हेलो नमस्ते वेलकम ब्याक टु द च्यानल। आज छ मसँग Xiaomi Redmi 8 जसको भ्यारिएन्ट छ तपाईँको 464GB भ्यारिएन्ट छ। सो म आज अनबक्सिङ गरिदिन्छु। च्यानल सब्सक्राइब गर्नु होला, भिडियो लाइक गर्नु होला। सो हेर्न सक्नुहुन्छ बक्समा केही मेन्सन गरिएको छ यसको हाइलाइट्सहरू, जसमा 5000 mAh को ब्याट्री छ, Qualcomm को Snapdragon छ, साथमा 12+2 MB को डुअल क्यामेरा छ। सो ढिला नगरी म फोनलाई गर्दैछु अनबक्सिङ। सरी, म फोनलाई खोलिरहेको छु। सो च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गरिहाल्नु। सो यहाँ साथमा आउनेछ तपाईँको सिलिकन केस, साथमा केही वारेन्टी पेपर्स एमआई को तर्फबाट। र यहाँ छ हामीसँग हाम्रो Redmi 8 डिभाइस। सो फोनलाई साइडमा राख्दै हामी हेर्नेछौँ यसमा एक्सेसरिजको कुरा गर्दा यहाँ हेर्न सक्नुहुन्छ 10 वाटको आउटपुट चार्जर छ, जसमा तपाईँले फास्ट चार्जिङ यसले 18 वाटसम्म सपोर्ट गर्छ, तर बक्समा चाहिँ 10 वाटसम्मको दिएको छ। सो यहाँ छ हाम्रो USB टाइप सी केबल, जो निकै राम्रो छ। यतिको बजेट फोनमा चाहिँ तपाईँले टाइप सी केबल पाउनुहुनेछ। सो यहाँ छ हाम्रो Redmi 8 फोन, निकै नै राम्रो कलरमा छ, डुअल क्यामेराको साथमा राम्रो पिक्सल डिजाइन। सो फोनलाई गर्दैछु म बुट। सो फोन भइरहेछ बुट। फिजिकल ओभरभ्यूको कुरा गर्नुपर्दा हामी तलपट्टि हेर्न सक्नुहुनेछ यहाँ 3.5mm को हडियो ज्याक, साथमा पाउनुहुनेछ माइक्रोफोन अनि USB टाइप सी पोर्ट, साथमा पाउनुहुनेछ तपाईँले स्पिकर ड्रिल। सो लेफ्ट साइडमा चाहिँ तपाईँले ट्रिपल स्लटको सिम ट्रे पाउनुहुन्छ, जसमा चाहिँ डुअल सिम अनि मेमोरी कार्ड एकैसाथ लगाउन सक्नुहुन्छ। राइट साइडमा चाहिँ सिम बटमहरू दिएको छ, र माथि छ तपाईँको सेकेन्डरी माइक, साथमा आइआर ब्लास्टर। सो क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा डुअल क्यामेरा पाउनुहुन्छ, जुन चाहिँ फर्स्ट 12 मेगापिक्सलको डुअल पिक्सल क्यामेरा, अनि अर्को छ तपाईँको 2 मेगापिक्सलको डेप्थ क्यामेरा, र माथि फ्ल्यास र तल फिङ्गरप्रिन्ट। फ्रन्ट क्यामेराको कुरा गर्दा 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ, जसमा चाहिँ डिस्प्लेको रेजुलेसन रहेछ 720 पिक्सल, 6.2 इन्चको HD 720 पिक्सलको डिस्प्ले छ। साथमा प्रोटेक्सन दिएको छ कर्निङ गोरिल्ला ग्लास 5 को। र साथसाथै फोन सेटअप गर्दै म फिङ्गरप्रिन्ट र फेस आइडी हाल्दैछु। सो फाइनली फोन अन भइसकेको छ हाम्रो Redmi 8। सो हेर्न सक्नुहुन्छ यहाँ केही इनबिल्ट एप्सहरू। म माथिको ऱ्याप निकाल्दै डिस्टर्ब गरेछ, सो म ऱ्याप निकाल्दै। सो हेर्न सक्नुहुन्छ यहाँ अबाउट फोन म तपाईँलाई देखाउँदैछु स्क्रिनमा। एन्ड्रोइड भर्जन 9 छ Redmi 8। सो प्राइसको कुरा गर्दा यो तपाईँले नेपालमा 464 को चाहिँ 15,000सम्म इजिली लिन सक्नुहुन्छ नेपालमा। सो यो अबाउट फोन भयो। सो क्यामेराको कुरा गर्नुपर्दा चाहिँ 12 मेगापिक्सलको क्यामेरा छ, मैले अघि पनि भनिसकेको छु। सो हेर्न सक्नुहुन्छ स्क्रिनमा क्यामेरा क्वालिटीहरू। सो मैले एउटा बक्सको फोटो लिएको छु, निकै नै क्यामेरा क्वालिटी राम्रो छ। सो सेल्फी पनि लिएको छु, डार्क मोडमा छु, सो सायद म अलिक नराम्रो आउन सक्ला क्यामेरा क्वालिटी। सो हेर्न सक्नुहुन्छ म यही Redmi 8 बाट खिचेको फोटोहरू म तपाईँलाई सेयर गर्दैछु स्क्रिनमा। सो मैले अघि फेस आइडी एड गरेको थिएन, भर्खर फेस आइडी गरेँ। सो निकै नै फास्ट छ फेस आइडी, हेर्न सक्नुहुन्छ। सो निकै नै फास्ट फेस आइडीको साथमा फिङ्गरप्रिन्ट पनि त्यतिकै फास्ट छ। सो निकै नै फास्ट फिङ्गरप्रिन्ट छ। सो ब्याट्रीको कुरा गर्नुपर्दा यसमा तपाईँले इनबिल्ट 5000 mAh को ब्याट्री पाउनुहुन्छ 10 वाट चार्जरको साथमा। फोनले चाहिँ तपाईँको 18 वाट चार्जरसम्म सपोर्ट गर्छ। सो यहाँ पनि दिएको छ माइक्रो SD सिम 2 स्लट। सो केही बुझ्नु भएको छैन कमेन्ट गर्नुहोला, च्यानल सब्सक्राइब गर्नु, भिडियो लाइक गर्नुहोला। थ्याङ्क यू।